नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, 2078 साल कार्तिक महिनाको 16 गते धनतेरसको विशेष महत्त्वपूर्ण दिन रहेको छ। धनतेरसको दिनमा मेषदेखि मीन राशि 12 राशिहरूले कुन कुन सामग्रीहरू घरमा भित्र्याउन सकियो भने हामीले लक्ष्मीको कृपा प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु र जानकारी लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। भनिन्छ, राशिअनुसार आफूलाई शुभ हुने सामग्रीहरू धनतेरसको दिनमा हामीले खरिद गऱ्यौँ भने वर्षैभरि सुखद र राम्रो रहन्छ, पक्कै पनि लक्ष्मीको कृपा रहन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारण मेषदेखि मीन राशि 12 राशिका तपाईँ सम्पूर्ण व्यक्तित्वहरू नहातिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने धनतेरसको दिनमा कुन कुन सामग्रीहरू किन्दा हामीलाई लाभ हुन्छ र घरमा उन्नति र प्रगति रहन्छ सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। धनतेरसको दिनमा राशि बाहेक सम्पूर्ण जुनसुकै व्यक्तिहरूले किन्ने सामानको बारेमा पनि म अन्त्यमा चर्चा गर्नेछु। अहिले भने मेष राशिबाट हामी सुरुवात गर्छौँ। मेष राशि हुने व्यक्तित्वहरू धनतेरसको दिनमा विशेष गरेर तपाईँले घरमा भित्राउनु पर्ने महत्त्वपूर्ण वस्तु भनेको तामाबाट बनेको कुनै पनि वस्तुहरू तपाईँले घरमा भित्राउन सक्नुहुन्छ। त्यसकारण धनतेरसको दिनमा तामाजन्य कुनै पनि धातुबाट बनेका चिजहरू, भाँडाकुँडाहरू तपाईँले घरमा भित्राउनु राम्रो हुन्छ। जस्तै तामाबाट बनेको सप्तपाला तपाईँले घरमा भित्राउन सक्नुहुन्छ, तामाबाट बनेको तपाईँले बेलाहरू घरमा भित्राउन सक्नुहुन्छ, तामाको तपाईँले चाहिँ विशेष गरेर कसौडीहरू तपाईँले भित्राउन सक्नुहुन्छ, तामाको ताउलीहरू तपाईँले घरमा भित्राउन सक्नुहुन्छ, तामाका कुनै पनि पूजा सामग्रीहरू तपाईँको घरमा भित्राउन सक्नुहुन्छ। त्यसै गरी पूजा गर्ने अर्को महत्त्वपूर्ण सामान मेष राशिले धनतेरसको दिनमा रातो चन्दन भित्राउन सक्नुहुन्छ। सुनबाट बनेका कुनै पनि चिजहरू, सुनजन्य धातुजन्य चिजहरू तपाईँले अवश्य धनतेरसको दिनमा भित्राउन सक्नुहुन्छ। त्यसै गरी यहाँले धनतेरसको दिनमा रातो फुल घरमा भित्राउनु राम्रो मानिन्छ। कुनै पनि रातो कपडा, रातो चिजहरू, रातो वस्त्रहरू तपाईँले घरमा भित्राउन सक्नुहुन्छ। त्यसै गरी मुगा तपाईँले धनतेरसको दिनमा घरमा भित्राउन सक्नुहुन्छ र त्यसै गरी गहुँबाट बनेका परिकारहरू तपाईँले घरमा भित्राउन सक्नुहुन्छ। धनतेरसको दिनमा नभुलिकन मेष राशिका व्यक्तित्वहरूले अवश्य यी सामग्रीहरू घरमा भित्राउनुहोला। त्यसै गरी हामी चर्चा गर्छौँ वृष राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ भने वृष राशि हुने व्यक्तित्वहरूले धनतेरसको दिनमा घिउ अथवा घिउबाट बनेका कुनै पनि चिजहरू तपाईँले घरमा भित्र्याउन सक्नुहुन्छ र सुनबाट बनेका कुनै पनि परिकारहरू, सुनबाट बनेका कुनै पनि चिजहरू घरमा भित्र्याउन सक्नुहुन्छ। त्यसै गरी वृष राशिका व्यक्तित्वहरूले चाँदीको तपाईँले प्रतिमाहरू, चाँदीको सिक्का पैसाहरू, चाँदीको तपाईँले लक्ष्मीको मूर्तिहरू, चाँदीको तपाईँले चाहिँ कुनै पनि चिजहरू तपाईँ घरमा भित्राउन सक्नुहुन्छ। धनतेरसको दिनमा श्रीखण्ड अवश्य घरमा भित्राउन सक्नुहुन्छ, छिरबिरे कपडा तपाईँले भित्राउन सक्नुहुन्छ, त्यसै गरी चामल यो दिनमा धनतेरसको दिनमा वृष राशि हुने व्यक्तिहरूले भित्राउन सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ मिथुन राशि। तपाईँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ। मिथुन राशि हुने व्यक्तित्वहरूको लागि धनतेरसको दिनमा सुनबाट बनेका कुनै पनि चिजहरू घरमा भित्र्याउनु शुभ र राम्रो मानिन्छ। त्यसै गरी घिउ यहाँहरूले भित्र्याउनु पनि राम्रो मानिन्छ। चाँदीबाट बनेका कुनै पनि वस्तुहरू घरमा भित्र्याउनु शुभ र राम्रो मानिन्छ। हरियो कपडा धनतेरसको दिनमा मिथुन राशिले घरमा भित्र्याउनु शुभ र राम्रो मानिन्छ। त्यसै गरी मिथुन राशिका व्यक्तिहरूले पन्ना घरमा भित्र्याउन सक्नुहुन्छ, कस्तुरी भित्र्याउन सक्नुहुन्छ, थरी थरीका फुलहरू घरमा भित्र्याउन सक्नुहुन्छ। यी चिजहरू भित्र्याउनु भयो भने मिथुन राशिका व्यक्तिहरूले धनतेरसको दिनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ कर्कट राशि। तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ भने धनतेरसको दिनमा सेतो कुनै पनि चिजहरू भित्र्याउन सक्नुहुन्छ, सेतो कपडा भित्र्याउन सक्नुहुन्छ, त्यसै गरी घिउ तपाईँले भित्र्याउन सक्नुहुन्छ, त्यसै गरी तपाईँले चाहिँ मोती भित्र्याउन सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँले भित्र्याउन सक्ने भनेको धनतेरसको दिनमा कर्कट राशिको व्यक्तिले शङ्ख भित्र्याउन सक्नुहुन्छ, दही भित्र्याउन सक्नुहुन्छ, चाँदीबाट बनेका कुनै पनि परिकारहरू, वस्तुहरू तपाईँले भित्र्याउन सक्नुहुन्छ। त्यसै गरी श्रीखण्ड तपाईँले अवश्य भित्र्याउनुहोला र चामल भित्र्याउन सक्नुहुन्छ कर्कट राशि हुने व्यक्तिले। त्यसै गरी हामी सिंह राशिको चर्चा गर्छौँ।
यद्यपि तपाईँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ भने सिंह राशिको व्यक्तित्व रातो कपडा घरमा भित्र्याउन सक्नुहुन्छ, सुन भित्र्याउन सक्नुहुन्छ, त्यसै गरी तामा भित्र्याउन सक्नुहुन्छ, माणिक्य भित्र्याउन सक्नुहुन्छ, गहुँ भित्र्याउन सक्नुहुन्छ, रक्तचन्दन भित्र्याउन सक्नुहुन्छ, घिउ भित्र्याउन सक्नुहुन्छ र माणिक भित्र्याउन सक्नुहुन्छ। त्यसकारण तामाबाट बनेका कुनै पनि धातुजन्य वस्तुहरू तपाईँले घरमा भित्र्याउन सक्नुहुन्छ। यी चिजहरू धनतेरसको दिनमा सिंह राशिले भित्र्याउन सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ सिंहपछि कन्या राशिको, हामी चर्चा गर्छौँ कन्या राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईँले पन्ना रत्न धारण गर्नको लागि आफूले धनतेरसको दिनमा पन्ना पनि भित्र्याउन सक्नुहुन्छ। त्यसै गरी सुनबाट बनेका कुनै पनि वस्तुहरू यहाँले भित्र्याउन सक्नुहुन्छ, घिउ, त्यसै गरी चाँदी, हरियो कपडा, चाँदीबाट बनेका कुनै पनि सामग्रीहरू, थरी थरीका फुलहरू, कस्तुरी जस्ता चिजहरू तपाईँले धनतेरसको दिनमा कन्या राशिले घरमा भित्र्याउन सक्नुहुन्छ। तपाईँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ भने तुला राशि हुने व्यक्तिहरूले चाँदीबाट बनेका कुनै पनि चिजहरू, वस्तुहरू घरमा भित्र्याउन सक्नुहुन्छ, श्रीखण्ड भित्र्याउन सक्नुहुन्छ, छिरबिरे कपडाहरू भित्र्याउन सक्नुहुन्छ, चामल भित्र्याउन सक्नुहुन्छ, सुनबाट बनेका कुनै धातुजन्य चिजहरू, घिउहरू, यस्ता चिजहरू तुला राशिले धनतेरसको दिनमा घरमा भित्र्याउन सक्नुहुन्छ। अब हामी वृश्चिक राशिको चर्चा गर्छौँ। तपाईँ वृश्चिक राशिको व्यक्तित्व हुनुहुन्छ, वृश्चिक राशि हुने व्यक्तित्वहरूले विशेष गरेर तपाईँले रातो फुल अवश्य तपाईँले चाहिँ भित्र्याउन सक्नुहुन्छ, त्यसै गरी रातो वस्त्रहरू कपडाहरू भित्र्याउन सक्नुहुन्छ, मुगा भित्र्याउन सक्नुहुन्छ, गहुँबाट बनेका कुनै पनि चाहिँ चिजहरू यहाँले भित्र्याउन सक्नुहुन्छ, सखर चिनी, त्यसै गरी सुनबाट बनेका धातुजन्य चिजहरू, तामाबाट बनेका कुनै पनि भाँडाकुँडाहरू, रातो चन्दन जस्ता चिजहरू तपाईँले वृश्चिक राशिले भित्र्याउन सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ धनुराशि। तपाईँ धनुराशिको व्यक्तित्व रहनुहुन्छ भने धनुराशि हुने व्यक्तिले सुनबाट बनेका कुनै पनि गरगहनाहरू भित्र्याउन सक्नुहुन्छ, मह भित्र्याउन सक्नुहुन्छ, पहेँलो कपडा भित्र्याउन सक्नुहुन्छ, त्यसै गरी यहाँले चाहिँ धान भित्र्याउन सक्नुहुन्छ, चिनी भित्र्याउन सक्नुहुन्छ, हालिदो बेसार भित्र्याउन सक्नुहुन्छ, नवरत्न भित्र्याउन सक्नुहुन्छ। तपाईँ धनुराशिका व्यक्तित्वहरूले यी चिजहरू भित्र्याउनु भयो भने धनतेरसको दिनमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अब हामी त्यसै गरी चर्चा गर्छौँ मकर राशि। मकर राशिको व्यक्तित्व रहनुहुन्छ भने मकर राशि हुने व्यक्तित्वहरूको लागि तपाईँहरूले विशेष गरेर धनतेरसको दिनमा घरमा भित्र्याउने कुनै पनि तामाबाट बनेका चिजहरू घरमा भित्र्याउन सक्नुहुन्छ, सुनबाट बनेका कुनै पनि चिजहरू घरमा भित्र्याउन सक्नुहुन्छ मकर राशिको व्यक्तिहरूले। त्यसै गरी तपाईँहरू मकर राशिको व्यक्तित्वले काँसको थालीहरू भित्र्याउन सक्नुहुन्छ, पञ्चधातु भित्र्याउन सक्नुहुन्छ, यी चिजहरू चाँदीबाट बनेका चिजहरू मकर राशिले भित्र्याउन सक्नुहुन्छ। अब हामी कुम्भ राशिको चर्चा गर्छौँ। तपाईँ कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईँ पनि धातुबाट बनेका चिजहरू, सुन, चाँदी, काँस, यस्ता चिजहरूबाट बनेका चिजहरू, धातुहरू तपाईँले तामाबाट बनेका कुनै पनि वस्तुहरू घरमा भित्र्याउन सक्नुहुन्छ कुम्भ राशिले। र अन्तमा रहेको छ मीन राशि। मीन राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँले सुनबाट बनेका कुनै पनि चिजहरू घरमा भित्र्याउन सक्नुहुन्छ, त्यसै गरी मह भित्र्याउन सक्नुहुन्छ, पहेँलो कपडा, पहेँलो धानहरू, हलेदो, चिनी, त्यसै गरी नवरत्न जस्ता चिजहरू यहाँले भित्र्याउन सक्नुहुन्छ, सुन चाँदी जस्ता चिजहरू पनि यहाँले भित्र्याउन सक्नुहुन्छ यो मीन राशि हुने व्यक्तित्वहरूले। आदरणीय दर्शक एवं भक्तजनहरू, सम्पूर्ण राशि कुनै पनि व्यक्तिहरूले धनतेरसको दिनमा भित्र्याउने भनेको विशेष गरेर लक्ष्मीको मूर्ति फोटो अवश्य भित्र्याउन सक्नुहुन्छ, गणेशको फोटो मूर्ति अवश्य यहाँले भित्र्याउनुहोला, कुबेरको यन्त्र अवश्य भित्र्याउन सक्नुहुन्छ, कुचो ब्रानी अवश्य तपाईँको धनतेरसको दिनमा घरमा भित्र्याउन सक्नुहुन्छ, यी चिजहरू अवश्य भित्र्याउनु होला। त्यसकारण धनतेरसको दिनमा धातुजन्य कुनै पनि चिजहरू, चाँदीबाट बनेका, तामाबाट बनेका चिजहरू, जुनसुकै राशि र वर्गले धनतेरसको दिनमा धातुजन्य चिजहरू यहाँले भित्र्याउन सक्नुहुन्छ, फलाम बाहेकका अन्य चिजहरू यहाँले भित्र्याउन सक्नुहुन्छ। आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 98 4 78 44 0 95 98 0 95 60 5 57
फोन गर्न सक्नुहुन्छ। आजलाई भनी आफ्नो अमूल्य समय दिएर विशेष गरेर यो दिवाली तिहारलाई राम्रो र शुभ बनाउनको लागि भव्य र सभ्य बनाउनको लागि हाम्रो भिडियो हेरिदिनु हुने तपाईँ तनाम तनाम भक्तजन एवं दर्शकहरूलाई हृदयदेखि साधुवाद र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। यहाँहरूको घरमा लक्ष्मीको कृपा रहोस्। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। क्यामराबाट रञ्जना देवकोटाको साथमा म ठाकुर देवकोटा आगे चाहन्छु। नमस्ते, जय होस्।